यता पनि हँस हजुर उता पनि हँस जतासुकै गए पनि पाइएन जस यता पनि हँस हजुर उता पनि हँस जतासुकै गए पनि पाइएन जस लाग्यो हामीलाई लौ खस खस लाग्यो हामीलाई लौ खस खस बरपिपलको चौतारी नाउ मेरो औतारी बरपिपलको चौतारी नाउ मेरो औतारी औतारीले सबैलाई हँसाउने रुवाउने कहिले फेरि औतारीले खुसी पनि बनाउने लाग्यो हामीलाई लौ खस खस लाग्यो हामीलाई लौ खस खस ए लाग्यो हामीलाई लौ खस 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 हँसाउने रुवाउने कहिले फेरि औतारीले खुसी पनि बनाउने लाग्यो हामीलाई लौ खस खस लाग्यो हामीलाई लौ खस खस ए लाग्यो हामीलाई लौ खस खस मामा आउनुहोस् टिकटक बनाउँ के निराश भएर बसेको टेन्सन माथि झन् टेन्सन नदेऊ भान्जी यो तिम्रो टिकटककै ठिकटक हो तिमी आफै बनाऊ आहा मामा त टिकटकमा कस्तो राम्रो देखेको अब त भाइरल हुन्छ जस्तो छ चुप लाग्यो भान्जी मलाई भाइरल साइरल हुनु छैन मेरो जिन्दगी त्यत्तिकै भाइरल भइसक्यो तर भान्जी टिकटकले भन्दा यो समाजको अगाडि तिम्रो माइजूले मलाई भाइरल बनाएर गयो यस्तो बनावटी जिन्दगीमा यस्तो मोडमा पुर्याएर जान्छ भन्ने कुरा थाहै भएन भान्जी सरी मामा हजुरको आलो घरमा मैले नुनचुक छर्न पुगेछु हजुरको पीडालाई मैले हाँसो मजाकमा उडाएँ भान्जी समाजमा म यसै हाँसोको पात्र बनिसकेको मान्छे तिम्रो मजाक मेरो लागि केही होइन बरु मेरो प्यारी भान्जीलाई हात उठाए सरी ल भान्जी भएको मामा जति पिर गरे पनि यस्तै हो बरु भोक लाग्यो खाना खान जाउँ चलेन बुढा ल छोरी तिमीलाई के गर्नु लभली जिन्दगीदेखि हरेस खाइसकेँ मैले कुन दिन त्यो लाले साउ घरमा आएर के भनियो कुनी के भन्नु अब बिस्तारै कमाउला तिरौला नि बुढा किन चिन्ता गरे भन्न जस्तो सजिलो कहाँ छ र अर्काको खाएपछि तिर्नु परिहाल्यो फेरि त्यो लाले साउको छोरो कहाँ गतिरो छ र पोहोर साल पनि एउटाले ऋण खाएको रहेछ पैसा तिर्न सकिनस् भने तेरो स्वास्नी 2-4 रातलाई पठाइदियो भन्थ्यो अरे हो नि बुढा अस्ति तपाईँ विदेश हुँदा मलाई पनि त्यस्तै व्यवहार गरे त्यो पापीले ओहो यो आकाशको बुढी होइन आकाशे विदेश गएपछि कसरी मन बुझाउँछ होला यार एक ताली चारस मार्न पाए त के हो बिर्ख दाइ आँखा देख्नुहुन्न जवानीका तीखा पाहाडहरूले खोज्दा साह्रै आनन्द आउनुहोस् अनि कसरी देख्नु त आँखा के भन्नुभएको दाइ तपाईँले यस्तो एउटा गाउँको इज्जतदार मान्छेको छोरा भएर यस्तो कुरा गर्न लाज लाग्दैन के कुरा गरे इज्जतदार मान्छेहरूको चाहिँ मन हुँदैन यदि बुढाको याद आयो भने चुस्स सम्झे हुन्छ क्या मलाई यस्तो लाज नभएको मान्छे मम्मी तपाईँ किन रुनु भएको
ए कुरा त्यसो पो ए बुढा कहाँ जानु भएको ए बुढा बुढा पाटोली आज तिमीले खाजा चाँडै पो लिएर आएको आऊ आऊ ल तल ल राख राख ल बसौँ ल ल्याऊ त अनि खाजा चाहिँ के ल्याएको थियौ को नि चिउरा तरकारी मकै र भटमास पनि ल्याएको ए हो र ल ल गुन्द्रुक ल्याइनौ गुन्द्रुक अलि ढिला भयो अलिकति गुन्द्रुकको अचार बनाएको भए झन् मिठो हुन्थ्यो बेलुका बनाउँला नि ल ठिक छ कस्तो भोक लागिरहेछ ल यसैमा हाल्यो नि त ल चम्चा चाहिँ ल्याउनै बिर्सेछु फेरि र साँच्चै बाटो त्यो छेउगरे आकाशे छ नि त्यो त घर फर्क्यो अरे नि हो आइसक्यो रे बिचर धेरै पैसा कमाउला भनेर विदेश गएको थियो 3 महिनामै हात काटेर फर्किसक्यो रे बिचरा त्यत्रो पढे लेखेको मान्छे हेर त अब त्यसको बिजो यहाँ त पावर र पैसा हुनेको छोराछोरीले मात्रै राम्रो जागिर पाउँछन् हामी गरिब गुरुवाको छोराछोरीहरूको यस्तै हालत हुन्छ गरिब गुरुवाको छोराछोरीहरू विदेश नगए भने भोकै मर्ने उनीहरू विदेश गए भने यहाँ बस्ने घर परिवारहरू चाहिँ शोकले मर्ने के भन्नु विडम्बना हाम्रो नेपालीहरूको ए बाटुली के टोलाइरहेको खोइ अलिकति तरकारी हाल अनि ए बुढा हजुर हाम्रो छोरा के गरिरह होला के खायो होला है कुरा नगर मलाई त्यसको त्यो हाम्रो लागि मरिसकेको मान्छे फर्केर आउने भए मेरा बाआमा पनि फर्केर आउँथे त्यसको कुरा मलाई नगर तँलाई त्यसको त्यति माया लागेको भए त्यसै कहाँ गएर बस होइन भने मलाई आइन्दा यसको कुरा नगर ए बुढा उ त्यो आकाश होइन ए हो त नि कहिले यसरी नहिँड्ने मान्छे आज के भयो यसलाई हातमा खुकुरी पो लिएर हिँडिरहेको त आ बुढा अर्काको कति कुरा काट्नु ए अनि बुढा बाख्राले सेउला काट्नु छ म सेउला काट्न जान्छु तपाईँ घर जानु मैले खाना बनाएर राखेको छु भोक लाग्यो भने खाना खानु हे तेरिका बुढी किन आत्ति कि किन हतार गरे कि अलिकति खन्न बाँकी छ त्यति खनाउ अनि म स्याउला झारिदिउँला तिमी टिप अनि सँगै जाउँला नि त घर भइहाल्छ नि ल वाटिल मलाई पुग्यो ए अनि बुढा भन न म यो भाँडाकुँडा लगेर घरमा राखेर त्यही घर माथिल्लोपट्टिको सेउला झारेर आउँछु तपाईँ यति खनिसकेर आउनु अनि यो लुगा मैलो भएको छ घर आएर खोलेर राख्नु म आएर धुन्छु ल ल लिएर जाऊ यो पनि जाऊ ल म यति सकेर आउँछु छिट्टै आऊ है ल ल हुन्छ
हो आकाश भाइ कहिले आयो हो विदेशबाट? एउटा हात त छैन त हौ। जे पनि विदेशबाट आएछौ खुसी लाग, तर तिमीलाई ऋण छ भन्ने कुरा त राम्ररी थाहा होला होइन? लाले दाई, मैले मेरो हात गुमाएर के हो? तपाईँले तपाईँको छोरा गुमाउनु पर्ला। सम्झाइनुहोस् आफ्नो छोरालाई, नत्र तपाईँको छोराको घाँटी खसी छिनाले चाहिँ छिनादिन्छु। हिसाब किताब गर्दै गरौँला। के रे मेरै बिराली मै सम्याउ, मेरै ऋण खाएर मेरै छोरालाई मार्ने त धम्की दिन्छस् होइन? मेरो छोराले के चाहिँ बिगार गरेर त नाङ्गो खुकुरी लिएर मेरो घरसम्म आइस? कैयौँ विदेशीका युवाहरूको जिन्दगी उजाड बनाइदिएका छन्। हो, तपाईँको ऋण लिएको छु, तर तिर्छु पनि। यो होइन कि घरको श्रीमती बेचेर। गाउँका चेलीबेटीलाई आँखा लाउने तपाईँको छोरालाई सम्झाइदिनुहोस्। होइन भने म जस्ता युवाले तपाईँको छोराको घाँटी काटेर बुढेसकालमा तपाईँले दागबत्ती दिनु पर्ला। अरे राम भाइ, आवेशमा नआउ न हौ। छोरा मान्छे हो, सानातिना गल्ती त भइहाल्छन्। अब कहिलेकाहीँ तिनीहरूलाई पनि सुध्रिने मौका दिउँ न भाइ। त्यसलाई सम्झाउनुहोस्, नत्र भने मैले जानेछु। अरे रामा, छोरा कुपुत्र जन्मेपछि बाबाआमाले दुःख पाउने चाहिँ गर्छ, घर त आउला, त्यसलाई जानेछु। हेलो हेलो हेलो, होइन यो नबोल्ने मान्छेले किन फोन गर्नु तात्ताउन छाडेर गयो? कसले फोन गरेको मामा? खोइ कुन चाहिँ हो? हेलो भन्छु बोल्दैन, हेलो भन्छु बोल्दैन। यो कुन चाहिँ नम्बर हो भान्जी? मैले त्यो नम्बर चिने नि छैन, बरु तिमीले नै चिन्छौ कि? हेर त भान्जी। हुन्छ। माइन्ड अन युर ल्याङ्ग्वेज। को हो तपाईँ? म चिन्दिनँ। यतिकै बेब्स भन्न पाइन्छ? क्या इङ्ग्लिस झार्दिरह क्या? आई एम हर्क नारायण। एनी मोर क्वेसन्स? बट एउटा सानो हेल्प गरौँ न ल। के हेल्प गर्नु पर्यो मैले तपाईँलाई? अनि यो मोबाइल तिम्रै हो? होइन, मामाको। किन चाहियो तपाईँलाई? सोधा नि, क्या चुहिया कुरा गरिदिएर। अनि यो मोबाइल तिमीसँगै हुन्छ होइन त? हुन्छ। किन? हो र? म हेर न, तिम्रो मोबाइलबाट एउटा सेल्फी खिच्न मिल्छ? गर्लफ्रेन्ड भेट्न त गएर कि कस्तो देखिरहेको छु भनेर नि। मिल्छ मिल्छ। होइन त्यसरी होइन कि, फ्रन्ट फ्रन्ट फ्रन्ट। ल दामी खिचिरह क्या। अनि कि हामी फ्रेन्ड बन्न मिल्छ होइन त? नम्बर सेयर गरौँ न हस्। होइन भान्जी, किन टोलाउने? के भयो? के मामा माइजू याद आयो क्या, त्यही भएर। अब त्यसको कुरा नगर भान्जी, भरे मलाई भोक लागिसक्यो। भित्र खाना पाकेन? हजुर पाकिसक्यो मामा, खाना खाना जाऊँ। ए खाना पाकिसक्यो? ल एक गाँस खाना खाउँ। आज वनतिर गएर दाउरा अलिअलि काटेर लिएर आउनु पर्यो। ल हिँड हिँड हिँड। होइन, यो औतारी फेरि मर्न आयो के हो? अस्ति त बुढाले बचायो भनेर भन्नुहुन्थ्यो। भिरमा लडेर मर्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध त थाप्न सकिँदैन नि। मरे नि मरस्,
जेसुकै होस्। होइन यत्रो जङ्गल पुलिसक्यो काटिहालौँ जस्तो रुख कुनै पनि देखेँ। हरियो वन नेपालको धन भन्छन्। यो कुकुन्न यो विधिका यो सरकार आएर यी भएका यी वन जङ्गल पनि सखा बनाएर हेर त अब ल उजाड बनाइदियो ल के गर्ने होला। अಯ್यो बाटो भाउजू ला टाउको नि भसक्कै भएर फुटेछ ला रुखबाट पो लडेछ ल बर्बाद परेन। फोन गरिदिनु पर्यो बल्ल दाइले। होइन यो औतारीले किन फोन गर्यो? हेलो औतारी भाइ। बले दाइ भाउजू त रुखबाट लडिछिन्। के रे के भन्दैछ औतारी भाइ यस्तो? हो भने बले दाइ यहाँ भाउजू रुखबाट लडेर बेहोस भागिरहेछन्। म सिधै हस्पिटल लिएर आउँछु, तपाईँ त्यतै आउनु है बले दाइ। हुन्छ भाइ त्यसै गर ल म आइहालेँ। हस् बले दाइ हस् ल हस्। यत्रो ज्यान छ बोकेर लाने पो कसरी? के भयो? किन खुकुरी फ्यालेको? मलाई पनि काट्नुस्, यो छोरीलाई पनि काट्नुस्। लभली किन कुरा बुझ्दैनौ तिमी? सब कुरा बुझ्छु म, त्यतिसम्म लाटी पनि छैन। त्यो लाले साउको बाउ छोरा कस्तो छ थाहा छ त हजुरलाई? थाहा हुँदा हुँदै उनीहरूसँग झगडा गर्न जानुपर्छ? पैसा र पावर हुनेले जे गर्दा पनि हुन्छ, बुझ्नुभयो? उनीहरूसँग पैसा र पावर छ भनेर गाउँघरका चेलीबेटीलाई जे गर्दा नि हुन्छ कि? गरिब मान्छे नै होइनन्। अब त्यो जमाना गयो लभली। धनको आडमा बसेर गरिब जनतामाथि शोषण गर्ने शोषकहरू विरुद्ध अरू कसैले आवाज नउठाए पनि मैले आवाज उठाउँछु लभली। हामी जे छौँ ठिक छौँ, तपाईँ एकजनाले आवाज उठाएर केही हुनेवाला छैन बुढा। तपाईँलाई थाहा छ त पल्लो गाउँको श्यामेको छोरी बलात्कृत भएर मरी। यो समाजको सबैले आवाज उठाए, तर यहाँ समाजका ठुला भनौदाहरूले बलात्कारीलाई जगाए, तर दुखीको आवाज कसैले सुनेनन्। सुन्छ त केवल पैसा अनि पावरले। हामीलाई हजुर भए पुग्छ, बाँकी समाजले जेसुकै भनोस्। ल बले दाइ अहिले म लाग्छु। भरा भान्जी पनि एक्लै छन्। भन्छन् नि दशा बाजा बजार आउँदैन भन्छन्। तपाईँहरूलाई यो पालि ठुलै दशा लागेको रहेछ। हो औतारी भाइ, हामीलाई यसपालि धेरै ठुलो दशा लागेको रहेछ। ल बाटुले भाउजू अहिले राम्रोसँगले आराम गर्नुहोस्। यसो केही पऱ्यो भने मलाई बोलाउनुहोस्। अहिले म लाग्छु है त। हुन्छ औतारी भाइ, केही पऱ्यो भने खबर गरौँला नि है। तिमीलाई धेरै धेरै धन्यवाद। हस् बले दाइ हस्। तिमीले गर्दाखेरि आज मेरो बुढीलाई जोगाइदेऊ। टाउको धेरै दुखिरहेछ बुढी। दुखिरहेछ नि यो बुढा। किन बुढी? बरु एकचोटि छोरालाई फोन गरिहेर्नु न। आमा बिरामी छ भन्ने खबर पाएर नआइ पो हाल्छ कि। फोन गर्ने र भने है त म एकचोटि गरेर हेर्छु। फोन त लागिरहेछ। काट्दै त बुढी फोन। त्यो पनि बिजी भएर होला। फेरि एकचोटि गरिहेर्नु न। खै गरौँ कि नगरौँ, त्यसले त जानी जानी फोन काटेको जस्तो लाग्यो मलाई। तै पनि फेरि गर्छु है त म। स्विच अफ रहेछ। मैले फोन गरेको भन्ने थाहा पाएर स्विच अफ गर्यो त्यसले। देखिस् छैन बाटुली हाम्रो छोराको काम? मैले फोन गरेको थाहा पाएर पहिला फोन काट्यो, त्यसपछि स्विच अफै गर्यो नि।
जस्तो सुकै बिजी भए पनि घरबाट बाउले फोन गरेको थाहा पाएपछि त म अहिले बिजी छु बा, पछि फोन गर्छु भनेर भन्न सकेन त्यसले। फोनै काटिदियो। ठिक छ, छोरा पाए बुहारीको लागि ठिक्क, छोरी पाए ज्वाइँको लागि ठिक्क, अनि उनीहरूको लागि हामी बुढाबुढी ठिक्क। त्यही रहेछ होइन त? बुढा, हामी कति अभागी रहेछौँ है। यस्तो दुःख परेको बेलामा आफ्नो सन्तान भएर पनि आफ्नो सन्तानसँग दुःख पोख्नु पनि पाएन। तो चिन्ता नगर बाटुली, तेरो बुढो भने पनि आमा बाबु भने पनि सन्तान भने पनि म छु नि। म अहिलेसम्म जिउँदो छु नि बाटुली। त चिन्ता नगर ल। हेर, तँलाई धेरै टाउको दुखिरहेछ, औषधि खाने बेला भइसक्यो। केही खानेकुरा खाएर मात्रै औषधि खानिदिनु भनेको छ डक्टरले। म किचनमा गएर केही खानेकुरा पकाएर लिएर आउँछु ल। चिन्ता नगर, तेरो बुढो अहिलेसम्म जिउँदो छ नि त। बट त्यसरी चिन्ता गर्छन्, चिन्ता नगर ल, चिन्ता नगर। एकछिन आराम गरिराख ल। यो बिर्खीले गर्दा मेरो इज्जत नै जाने भयो। हे भगवान्, यो छोराले कुन जुनीको सजाय दिँदैछ मलाई? यो नराम्रो हो कि गाउँलेले मलाई त्यत्तिकै त्यसको बारेमा नराम्रो भन्छन्? यसो बुझ्नु पर्यो अब। ओ माई गड, यो गाउँमा नि यस्ता परीहरू छन् जो कि यो बिर्खेलाई थाहा नै छैन। एकचोटि यो परीलाई हात पार्न पाए त। अङ्कल किन मेरो बाटो छिकेको? खै चढ्नुहोस्। अङ्कल रे, म कुन चाहिँ एङ्गलबाट अङ्कल देखेँ? भन् त। माया ओ माया, म तिमीलाई माया धेरै गर्छु ओ माया। तपाईँलाई लाज लाग्दैन आफ्नो छोरी जस्तो मान्छेलाई यस्तो व्यवहार गर्न? थु! खस एक्सन। रोलिङ एक्सन। ए बाटुल भाउजू, रोलिङ ल एक्सन। बाटुल भाउजू, तपाईँ आराम गर्दै गर्नुहोस् है। अहिले म लाग्छु, भाडा भान्जी एक्लै छिन्, नत्र म एकछिन फुर्सद लिएर बस्थेँ। बल्ल बल्ल भेटेको दाइले एकछिन गफ गरेर पनि बस्थेँ। अहिले म लाग्छु है त। हुन्छ बाबु, केही पऱ्यो भने खबर गर्नु। हस् हस्, बल्ल दाइ, हस्। धेरै धेरै धन्यवाद बाबु तिमीलाई। हस् दाइ। रोलिङ एक्सन। आहा, मामा त कस्तो राम्रो देखेको टिकटकमा। ल हेर्नुहोस् त, अब त भाइरल हुन्छ जस्तो छ। कट। रोलिङ एक्सन। रोलिङ अनि के? रोलिङ एक्सन। तपाईँलाई लाज लाग्दैन आफ्नो छोरी जस्तो मान्छेले यस्तो व्यवहार गर्न? थु! खुब गाउँमा नाम राखिन्छ छैन तैँले? वान मोर